एमाले पनि एकतिर एउटा कुरो गर्छ अर्कोतिर अर्को कुरो गर्छ ऊ त एमसिसी विरोध गर्दा गर्दै मौन बसेर एमसिसी पास गराइदिए होइन अब नागरिकता विधेयकमा झगडा गर्दा गर्दै नागरिकता विधेयक पनि पास गराइदिए यिनीहरूलाई परास्त नगरेसम्म यिनीहरूलाई लगेर जेलमा कोचेर चाहिँ मतलब कारवाही नगरेसम्म यिनीहरूले यस्तै नाटक गरिरहन्छन् नेपालीहरूले जेल खोज्नुपर्छ भन्नुहुन्छ तपाईँ अनि के भने त पक्राउ गर्ला नि मैले यहीँबाट च्यालेन्ज गरेँ तपाईँलाई ताकत छ यो सरकारसँग भरत जङ्गमले बोलेको कुरामा भरत जङ्गमलाई मुद्दा लगाउन सक्छु भनेर भन्नुहोस् न त्यो मुद्दा लड्न म तयार छु भाग्न खोजिरहेका छन् अब अवस्था आयो भने भाग्न तयार छन् यिनीहरू यिनीहरूको जाने ठाउँ पनि तयार छ घर पनि तयार छ कहाँ जान्छन् कहाँ छ घर अहिले यिनीहरूको किन तपाईँको जताततै छ नि अब स्विजरल्यान्ड ब्याङ्कमा कति पैसा छ भारतीय ब्याङ्कमा कति पैसा छ अमेरिकन ब्याङ्कमा कति पैसा छ त्यसको त लेखै छैन हिजो राजाको पैसा बाहिर थियो भन्छु हेर्नुहोस् राजाको पैसा के पनि रहेछ बिचरा एउटा साधारण नागरिक जस्तो रहेछन् राजा हेर्नुहोस् यो देशमा निरीह बिचरा ल हेर्नुहोस् त्यो जो केही न केहीको चाहिँ मतलब के भने विनोद चौधरी चाहिँ नि देशैको सबभन्दा धनी मान्छे रहेछ आजभन्दा 40 वर्ष अगाडि चाहिँ 5 रुपियाँको मतलब के भने गज कपडा बेच्ने त्यसको बाउ राजा वीरेन्द्रले सर्वोच्च पठाएर नायिता रोकेको अवस्था थियो अहिले राजा ज्ञानेन्द्र टुलु टुलु हेरेर बस्नु परेको अवस्था अब उनीसँग अधिकार छैन के गर्ने 5 अरब ल्याएर यहाँ राख्नुहोस् कसलाई प्राइम मिनिस्टर बनाउने हो भन्नुहोस् म त्यसलाई प्राइम मिनिस्टर बनाइन्छु एक वर्षभित्र भने अघि नै मैले अझ पनि भन्छु म 5 अरब 5 अरब प्रधानमन्त्रीको मूल्य 5 अरब तर उहाँ नहुँदा उहाँले राष्ट्रपति चाहिँ अन्याय गरेको ठहर उहाँले नै राष्ट्रपति अन्याय गरेछ ल है यो चाहिँ मैले प्रश्न भन्दै चिनिया कम्युनिस्ट पार्टीको उप विदेश मन्त्री केही समय अगाडि आएर जानु गएको फेरि आउँछन् फेरि भ्रमण हुन्छ किन एक हिसाबले रणभूमि मैदान बनिसक्यो अब बन्न खोजेको छ बनिसकेको छैन वास्तवमा मतलब यसै गर्नु हुँदैन भनेर त्यो खुला गर भन्न पनि आएको हो यो रोनाल्ड दबाब दिनकै लागि आएका हो दबाब राजनीतिक विश्लेषक भरतजङ्गमजी हामीसँग कुराकानीको लागि हुनुहुन्छ स्वागत छ सर यहाँलाई हस् धन्यवाद नमस्कार अहिले जसरी एमसिसीको विषय अगाडि आएसँगै एमसिसीको विषय प्रवेश गरेसँगै जुन किसिमको विरोध भएको थियो सडकमा पनि सदनभित्र पनि विरोध हुँदाहुँदै पनि एमसिसी पास भइसकेको अवस्था छ त्यही एमसिसी पास गर्नको लागि महत्त्वपूर्ण भूमिका खेलेको भनेका अमेरिकाको विदेश मन्त्री डोनाल्ड लु ले भूमिका खेले भनेर भनिरहँदा अहिले त्यही डोनाल्ड लुको नेपाल भ्रमण छ नेपाल भ्रमणको क्रममा शीर्ष राजनीतिक नेतृत्वहरूसँग भेटघाटको जुन क्रम छ नेपाल आइसकेको अवस्था छ यो भ्रमणलाई यहाँले कसरी हेर्नु भएको छ अब यो स्वाभाविक हो तपाईँको एमसिसीको चाहिँ नि मतलब कार्य चाहिँ नि मतलब के भने डोनाल्ड लुकै चाहिँ नि उसमा भएको हो यो अहिलेको ठ्याक्कै यो एसपिपीको विषय चाहिँ जुन परराष्ट्र मन्त्रालय मार्फत पत्र पठाउने भन्दा हुँदै पनि रोकेर राखिएको अवस्थामा अहिले यो भ्रमण भएको छ नि अब यो के सङ्केत हो भने यो एसपिपी वास्तवमा लगभग नेपाल सरकार र चाहिँ अमेरिकी सरकारको बिचमा सम्झौता भइसकेको यो महसुस भएको छ मलाई यहाँ चाहिँ छारो हाल्नमा चाहिँ जसरी एमसिसीमा छारो हाल्न बारे बुधे अवधारणा पत्र निकाल्यो नि र जनताको आँखामा छारो हान्यो त्यसै गरी कारण एमसिसीको बारे यो एसपिपीको बारेमा पनि मन्त्री परिषदले हामीले रिफ्युज गर्ने भनेर भन्यो तर अहिलेसम्म तपाईँको महिना दिन भइसक्यो पत्र पठाएको छैन र किन पत्र नपठाएको भनेर भन्दाखेरि त्यसमा जवाफ कसैको पनि छैन भनेको मतलब के छ भने यसमा पनि जनताको आक्रोशलाई साम्य गर्नको लागि मन्त्री परिषदको निर्णय झुठो निर्णय गरेको चाहिँ नि मतलब के भने आभास भएको छ र त्यो निर्णय वास्तवमा मतलब यसै गर्नु हुँदैन भनेर त्यो खुला गर भन्न पनि आएको हो यो रोनाल्ड दबाब दिनकै लागि आएका हो दबाब जस्तो विगतमा पनि एमसिसीको विषयमा चाहिँ एमसिसी पास नगरेको अवस्थामा चाहिँ राम्रो हुँदैन भनेर धम्की नै दिएको टेलिफोन सम्पर्कमा धम्की दिएको भनेर सार्वजनिक भएकै हुन् त्यो त मतलब यो सरकारको चाहिँ नि अवस्था यसको इज्जत यसको विश्वसनीयतालाई छर्लङ्ग चाहिँ नाङ्गो बनाउनुको लागि रोनाल्डोले कार्य गर्छन् भन्ने कुरा मलाई चाहिँ लागिरहेको छ कारण के छ भने यिनीहरू एउटा कुरो गर्छन् अरू कुरो गर्छन् यता अमेरिकासम्म मिल्छन् यतापट्टि जनतालाई झुक्क्याउँछन् एमसिसीमा झुक्क्याइसके होइन एमसिसीमा यिनीहरू साँच्चीकै मान्छे हो
यिनीहरू राजसत्तामा बसेका चाहिँ मतलब के अरे हाम्रा चाहिँ शासक हुन् नेपालको शासक हुन् र नेपालको हितको लागि यिनीहरूले गर्ने हो भने एमसिसीमा पास गरेको अवधारणा चौधवटा बाह्रवटा जो अवधारणा छ त्यो अन्डरस्ट्यान्डिङ त्यो कुरो एमसिसी वासिङटनले त पास गर्नुपर्छ होइन अब यो मिलेनियम च्यालेन्ज कर्पोरेसन भन्ने जुन हेड अफिस चाहिँ नि वासिङटन छ त्यहाँ त यिनीहरूले लेखेर पठाएका होला अवधारणा कि त्यही आधारमा चाहिँ पास भएको छ यो त कन्डिसनल पास छ नि त्यो कन्डिसनल पासलाई चाहिँ उसले पनि पास गर्नु पऱ्यो नि तब त त्यो कन्डिसनल पास चाहिँ पास भएको ठहर हुन्छ भन्दाखेरि नेपाली जनताको अगाडि चाहिँ छारो हाल्ने उता गएर चाहिँ पास नगर्ने भन्ने बित्तिकै एमसिसीमा हामीलाई घाटा भइसक्यो नेपाली जनताको चाहिँ मतलब के भने जुन विरोध छ त्यसलाई यिनीहरूले चाहिँ नि समाप्त गरिसके होइन एमसिसीमा जसरी व्याख्यात्मक टिप्पणी भनेर त्यही हो नि एसपिपीमा के गर्ला नि त नेता एसपिपीमा यिनीहरूले गरिसके मैले यिनीहरू के छ धोकेबाज हुन् अहिलेको सरकार नेपाल नेपाल राष्ट्र नेपाली जनतालाई धोका दिने एउटा ब्युरो हो यो यसले कुनै हालतमा राम्रो काम गरेको छैन भन्ने कुरामा हामीले ठोकेर भन्न सक्छौँ त्यसैले पनि यो चाहिँ एमसिसीमा जसरी हामीलाई धोका टाढी भयो त्यसै गरिकै एसपिपीमा यिनीहरूलाई धोका दिनुको लागि यो मन्त्री परिषदबाट निर्णय गराएको छन् तर यो निर्णय झुठो हो भन्ने कुराको प्रमाण अब चाहिँ मतलब के नकाब खोल्छन् यो लु आएर अब रोनाल्डोलाई चाहिँ मतलब स्पेसल किन खटाइएको छ यो साउथ एसिया हेर्नको लागि भने वास्तवमा चिनलाई चाहिँ मतलब के भने एउटा ठिक सेपमा ल्याउनको लागि त्यो काँटाको रूपमा प्रयोग गरिरहेछ यो रोनाल्डोलाई रोनाल्डो चाहिँ के हो भने तपाईँको मूल चाइनिज मूलको मान्छे हो नि चाइनिज मूलका मान्छे हो नि यिनी ताइवानका मान्छे हो यिनको बाउ चाहिँ ताइवानबाट चाहिँ मतलब के भने अमेरिका गएका हुन् यिनीहरूलाई मेनलाइन चाइनासँग यिनीहरूको ठुलो शत्रुता छ है मेनलाइन चाइना भनेको अहिले जुन चाहिँ चिन छ जहाँ चाहिँ तपाईँको के अरे मेनलाइन चाइना भनिन्छ त्यो चाइनाको यिनीहरू चाहिँ जहिले पनि मतलब के अरे अमेरिकनले चाहिँ नि यो यस्ता मान्छेलाई युज गरेर मतलब के भने चिनलाई चाहिँ सताउने काम अमेरिकाले गरिरहेको छ र त्यही अन्तर्गत यो एमसिसी पनि यो त्यही अन्तर्गत एसपिपी पनि आएको हो किनभने यो तपाईँको प्रशान्त इन्डो पेसिफिक भन्नुहोस् न प्रशान्त महासागर र इन्डियन ओसन यो इन्डो पेसिफिक मतलब के भने रणनीतिको यिनीहरूले तयारी गरिरहेछन् पुरा त्यो तयारी भइसकेका छैन त्यो तयारीको लागि हो एमसिसी हो त्यही तयारीको प्रधान सेनापतिको पछिल्लो समयको भ्रमण पनि त्यसमै केन्द्रित रहेको हुनसक्छ किन अब त्यो बाहिर ननिस्केकोलाई हामीले चाहिँ बोल्नु हुँदैन त्यो कुरो बाहिर स्पष्ट निस्केको छैन सद्भावना भ्रमण मात्रै भनिएको छ सद्भावना भ्रमण भनेको तपाईँको यहाँको चाहिँ सैनिक प्रमुख त्यहाँको सैनिक प्रमुख लगेर भेट्ने हो अरूसँग केही मतलब छैन र उनीहरूको चाहिँ मतलब के भने ट्रेनिङको कुराहरू जस्तो उहाँका मान्छे पनि यहाँ पढ्न आउँछन् यहाँका मान्छे पनि त्यहाँ पढ्न जान्छन् त्यो किसिमको सम्झौता चाहिँ पहिलेदेखि भइराखेको हो जस्तो अहिले यहाँ हाम्रो सैनिकको चाहिँ नि तपाईँको कलेज छ शिवपुरीमा त्यहाँ चाहिँ नि म पनि गएर पढाउन गएको थिएँ त्यहाँ त्यतिखेर चारजना अमेरिकन सैनिक कप्तान मेजरी स्तरका मान्छे त्यहाँ पढ्न आएका थिए स्टुडेन्ट है जो त मेरो आफ्नो आँखाले देखेको कुरा र अहिले पनि त्यहाँ चाहिँ अमेरिकन सैनिकहरू पढ्छन् हाम्रा सैनिकहरू पनि त्यहाँ गएर पढ्छन् उता गएर पढ्छन् सैनिकको प्रमुखको जाने आउने भने त यो मतलब विश्वमा जति पनि सैनिक छन् सौहार्दपूर्ण तरिकाले एउटा सैनिकले जानेको कुरा अर्को सैनिकलाई सिकाउने त्यो भनेको उनको आफ्नो चाहिँ नि देशको रक्षाको लागि रक्षकको रूपमा मतलब तयार गर्ने नै हो त्यो अन्तर्गत होला तर बाहिर नआएको हुनाले अब कमान्डर इन चिफको भ्रमणलाई हामीले यसरी भन्नु हुँदैन तर यो तर नेपाल आइपिएसमा संलग्न भइसक्यो त्यसरी बुझ्ने भएको छैन अब हुने सम्भावना छ होइन त्यसैले अब इन्डो पेसिफिक उनीहरूको रणनीति हो त्यो रणनीति अन्तर्गत हामी मतलब पार्टिसिपेट भएको चाहिँ नि छैन अहिलेसम्म एमसिसीलाई त आइपिएस अन्तर्गतकै अङ्ग भनेर होइन उनीहरूले भनेको छ तर यो नेपाल सरकारले डिक्लेयर गरेको छैन नि जबसम्म डिक्लेयर गरेर तबसम्म फेरि हामीले लान्छनामाथि लान्छना कति लाउने हामीले त अन्दाज त गरिहाल्यौँ नि बदमासी त त्यहाँ भइसक्यो होइन हामीले के भनिसक्यौँ भने एमसिसी कुनै हालत पास हुनु हुँदैन एमसिसी पास भयो भनेदेखि ए मतलब उनीहरूको अमेरिकन रणनीति अन्तर्गत तिमीहरू पर्छौ भनेर त हामीले विरोध गरे नि एक दिन गरे हो र दुई दिन गरे हो र वर्षौँ विरोध गरियो हरेक चाहिँ मतलब अनलाइनमा मैले विरोध गरेको छु गएर पछाडिको चाहिँ मतलब तपाईँहरूले
जुनसुकै मतलब के भने मैले बोलेको जुनसुकै अनलाइनमा पनि तपाईँ हेर्न सक्नुहुन्छ प्रमाणिक रूपमा छ होइन त्यो प्रमाण के छ भने वास्तवमा एमसिसी हाम्रो हितकुलामा छैन यसलाई पास गर्न दिनु हुँदैन एज इट इज कन्डिसन पास गर्नु हुँदैन भनेको छु मैले अझ होइन तर एज इट इज कन्डिसनमै पास भयो अहिले एसपिपी नि एसपिपी जसरी दलहरूले चाहिँ उयो फिर्ता पठाउने भनेर भनिरहँदाखेरि चिनले स्वागत योग्य कदम भनेर प्रतिक्रिया जनायो प्रत्येक अमेरिका सम्बन्धित गतिविधिमा चाहिँ प्रतिक्रिया पछिल्लो समय चिनले जनाइरहेको अवस्था छ एसपिपीको विषय तपाईँले भने जस्तै यी दलहरूले अगाडि बढाइसकेको हो भने चिन कसरी अगाडि बढ्न सक्छ अब यो डोनाल्ड लुले चाहिँ तपाईँको यिनीहरूको नकाब उतार्न सक्यो यिनीहरू आफै चाहिँ नि मतलब उतारिन्छन् चिनले केही बोल्नै परेन होइन यसले उतार्न सकेन यो भ्रमणले उतार्न सकेन यिनीहरूले चाहिँ अझ पनि जालसाजी चाहिँ तयार गर्यो भने तुरुन्तै एक महिनाभित्र चिनको चाहिँ नि मतलब के भने कन्सर्निङ मन्त्री आउँछ फेरि फेरि चिनिया कम्युनिस्ट पार्टीको उपविदेश मन्त्री केही समय अगाडि आएर जानु गएको फेरि आउँछन् फेरि भ्रमण हुन्छ किन किन एक हिसाबले रणभूमि मैदान बनिसक्यो अब बन्न खोजेको छ बनिसकेको छैन बन्न प्रतिस्पर्धा स्थल बन्यो प्रतिस्पर्धाको रूपमा आइसक्यो नि तपाईँको के छ भने मूल कुरा मन्त्री परिषदले नै झुठो बोल्छ भन्ने कुरा त्यो सन्देश चाहिँ यदि चिनमा गयो भने के होला यिनीहरूले कसरी चाहिँ आफूलाई स्ट्यान्ड गराउने अन्तर्राष्ट्रिय क्षेत्रमा होइन सार्वभौम सत्ता सम्पन्न देश भन्ने अनि अमेरिकन लबिङ गरेर चाहिँ अमेरिकनको पछि लाग्ने त्यो त भएन नि जस्तो अहिले एउटा मिस्टेक के भइसक्यो भने युक्रेनको बारेमा युक्रेनको पक्षमा चाहिँ नेटोको पक्षमा नेपाल गएर उभिनै हुँदैन थियो उभियो आज 3 महिना अगाडि गएर हगि भारत उभिया छैन सोभियत रुससँग हेर्नुहोस् भारतको अहिले 50-20 चलिरहेको छ यदि भारत उभिएको भनेदेखि भारतलाई चाहिँ पेट्रोलियम पुरा नाकाबन्दी गरिदिन्थ्यो रुसले त अहिले यिनीहरू किन उत्रेको त यत्रो सानो फुच्चे देश यता त्यत्रो चिन यता त्यत्रो भारत न चिन उभिएको छ युक्रेनको पक्षमा न भारत उभिएको छ यो फिसे देश किन उत्रियो भन्दाखेरि अमेरिकन प्रभावमा ल भन् त्यतिखेरै भन् भनेर आफ्नो चाहिँ संलग्न असंलग्न परराष्ट्र नीति पनि बिर्स्यो राजा महेन्द्रले यो देशलाई विश्वमा परिचित गराएको नै बाङडुङ सम्मेलनमा असंलग्न परराष्ट्र नीति हामी अवलम्बन गर्छौँ भनेर स्वीकृत लिएको र अहिलेसम्म तपाईँको असंलग्न परराष्ट्र नीति छ भनेर चाहिँ नि यी अहिलेका भएका राज्य व्यवस्थामा संलग्न मन्त्रीहरूले बोलिरहेका छन् भनिरहेका छन् तर अहिले आएर एकाएक युक्रेनको पक्षमा किन गयो भन असंलग्न परराष्ट्र नीति त दखल बेदखल भयो त्यहाँ त्यो बेदखल भनेको त यिनीहरूको पतन हो नि राजा महेन्द्रको चाहिँ तपाईँको चाहिँ जुन राजा महेन्द्रको पथ जुन चाहिँ नि मतलब के भने विश्व राजनीतिमा चाहिँ नि हाम्रो परराष्ट्र नीति के हो भने कसैको संलग्नतामा हामी उभिएन हामी स्वतन्त्र देश हौ हामी कसैको पछिल्लो पनि होइनौँ र हामी कसैको पछि लाग्नुपर्ने आवश्यकता पनि छैन हामी कसैको चाहिँ नि बफर्स कन्ट्री पनि होइन हामी स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न देश हौ भनेर जो भनिरहेको थियो नि त्यो त अहिले यो अहिलेको यो शेरबहादुर सरकारले त घुँडा पनि हालिदियो भनौँ न हो कि न त्यसैले अब यहाँ सपार्न सक्ने अवस्था बडो गाह्रो छ हेर्नुहोस् होइन अब युक्रेनको अवस्था देखिहाल्नुभयो नेटोले त केही बोल्न सकेन अमेरिकनले केही बोल्न सकेन युरोपियन युनियनले अहिले चुपचाप लागेर बसिरहेछ भने तपाईँको नेपालले उफ्रिनु नेपाल जस्तो कन्ट्रीले जसरी चाहिँ मतलब लिनुहुन्छ हो यहाँनिर मिस्टेक भइसक्यो अब त्यो मिस्टेक कसरी सपार्ने हुन् अहिलेका भएका नेपाली काङ्ग्रेस माओवादी है र तपाईँको एमाले बुझोस् अब एमाले पनि एकतिर एउटा कुरो गर्छ अर्कोतिर अर्को कुरो गर्छ ऊ त एमसिसी विरोध गर्दा गर्दै मौन बसेर एमसिसी पास गराइदिए होइन अब नागरिकता विधेयक पनि उहाँ झगडा गर्दा गर्दै नागरिकता विधेयक पनि पास गराइदिए त यस कारण यिनीहरू कस्तो छन् भने तपाईँको बाहिरबाट आएको पैसा बाँडीचुँडी खान्छन् होइन त्यस कारणले तैँले चाहिँ विरोध गरे जस्तो गर अब म पिटिया जस्तो गर्छु त रोया जस्तो गर भन्ने मात्रै हो जनतालाई चाहिँ झुक्क्याउने मात्रै काम भएको छ चाहे एसपिपीमा होस् नागरिकता विधेयकमा समावेश छन् एकदम समावेश छन् यिनीहरूको चाहिँ नि मतलब के भने अन्त नभएसम्म यिनीहरूलाई परास्त नगरेसम्म यिनीहरूलाई लगेर जेलमा कोचेर चाहिँ नि मतलब कारवाही नगरेसम्म यिनीहरूले यस्तै नाटक गरिरहन्छन् नेपालीहरू गरेर जेल कोच्नुपर्छ भन्नुहुन्छ तपाईँ अनि के भने तपाईँलाई पक्राउ गर्ला नि केही दिन अगाडि प्रधानमन्त्री देउबाको कार्यक्रममा केही युवाहरू गएर चाहिँ नागरिकता राष्ट्रघाती नागरिकता विधेयक खारेज गर
देउबा सरकार मुर्दाबाद भन्दाखेरि अहिले एक हप्ता भइसक्यो तिनीहरू अभद्र व्यवहार गरेको तिनीहरूलाई अभद्र व्यवहार हो सार्वजनिक अपराध अन्तर्गत सिडिओमा मुद्दा चलाएको हो अब यो चाहिँ नि मेरो बोलाइलाई चाहिँ नि तपाईँको सार्वजनिक अपराध पनि चल्दैन है साइबर क्राइम पनि चल्दैन मेरो यो स्वतन्त्र अभिव्यक्तिको मेरो स्वतन्त्रतामाथि मतलब के कसैले हस्ते गर्न सक्दैन विरोध गर्न पाइँदैन नि अहिले पाइन्छ सरकारको किन नपाइन कसले भन्यो मैले अहिले विरोध गरेको छैन ल ताकत छ भने मलाई गरोस् न त मैले यहीँबाट च्यालेन्ज गरेँ तपाईँलाई ताकत छ यो सरकारसँग भरत जङ्गमले बोलेको कुरामा भरत जङ्गमलाई मुद्दा लगाउन सक्छु भनेर भन्नुहोस् न त्यो मुद्दा लड्न म तयार छु मेरो मौलिक हक हो यो मेरो आफ्नो व्यक्तिगत स्वतन्त्रता हो मैले देशको लागि चिन्ता गर्ने मलाई स्वतन्त्रता छ प्रधानमन्त्रीले जेल हाल्नुपर्छ भन्दै हुनुहुन्छ नि त अनि बदमासी गरी जेल हाल्नु पर्छ छानबिन गरी जेल हाल्ने मैले गरेर जेल हाल्नु त मसँग अधिकारी छैन कहाँ हाल्नु म पनि त छानबिन कमिटीमा बसेँ म भोलि चाहिँ देशको शासक भएँ भने उसलाई कानुनी रूपमा कानुनी दायरामा ल्याएर अदालतमा कारवाही गरेर लगेर जेल हालिन्छ त्यो त मसँग टेक्निक प्रविधि छ नि उनीहरूसँग प्रविधि छ भने हालौँ मलाई मैले त च्यालेन्ज गरिदिइहालेँ यो त तपाईँको लोकतन्त्रको प्रजातन्त्रको एउटा मौलिक हकभित्र पर्छ अभिव्यक्ति स्वतन्त्रता भन्छ यसलाई अभिव्यक्ति स्वतन्त्रता भनेको मेरो विवेकले देखेको कुरा स्पष्ट मैले बोल्नुपर्छ कसका लागि जनताको हितको लागि कसका लागि राष्ट्र बचाउनुको लागि कसका लागि यो समाजलाई फेरि चाहिँ यस्ता बदमासको चङ्गुलबाट चाहिँ समाज चाहिँ समाप्त नहोस् भन्नको लागि मैले बोल्नुपर्छ यो अहिलेको अवस्थाबाट पार पाउन चाहिँ के गर्नुपर्छ त अब कसरी अगाडि बढ्नुपर्छ समाधान के त समाधान त बडो गाह्रो छ समाधान चाहिँ यति गाह्रो छ तपाईँको कि यिनीहरूसँग लुटेको पैसा यति छ कि हाम्रो नेपाली जनता अब उही भन्दाखेरि भेडो भन्दाखेरि ठाडै मैले भन्दा नेपाली जनतालाई किन भेडो भनिस् भन्लान् गणेश मानजीले भन्नुहुन्थ्यो कि नेपाली जनता भेडा हुन् यिनको बुद्धि पनि छैन विवेक पनि छैन यिनले लय लयमा जे पनि गर्छ आज तपाईँको भन्नुहोस् न यदि भेडो नभएको भए आज तपाईँको 64 सालदेखि हेर्नु त जम्मा 4 म्युजिकल चेयरमा चाहिँ नि तपाईँको मान्छे बस्या जस्तो म्युजिक बज्दै गयो 1 2 3 1 2 3 1 2 3 गरेर एउटा गरेर ठचक्क बस्छ ऊ प्रधानमन्त्री म फेरि त्यसलाई 1 2 3 1 2 3 गरेर म्युजिक बज्छ फेरि अर्को गरेर अर्को बज्छ त्यसलाई अवदस्त गर्छ भन्दाखेरि काले आउँछ गोरे आउँछ गोरे जान्छ काले आउँछ काले जान्छ गोरे आउँछ अर्को त आएको छैन यहाँ को आयो उही देउबा आयो उही प्रचण्ड आयो उही माधव कुमार आयो तपाईँहरू राजा ल्याउनुपर्छ भन्नुहुन्छ राजा आउने अवस्था छैन मुलुकमा त्यो छैन जनताले चाहेका छैन मैले पनि त भने नि त्यो त राजा आउने अवस्था छैन तपाईँले त पोर्साले भन्दै हुनुहुन्थ्यो होइन भरत सर तुरुन्त आउने होइन वैशाखको 12 भन्दै हुनुहुन्थ्यो त उही बेलामा मैले भने अहिले वातावरण बनिसकेका छैन भने होइन देख्नुभयो त मैले भने म कुनै दलसँग कुनै चिजसँग म चाहिँ संलग्न गरेर बोल्दिनँ जो देखेको छु त्यो बोल्छु होइन जो हुनसक्ने कुरा त्यो बोल्छु नचाहिने कुरो बोल्दैन कसैको लय लयमा म बोल्दिनँ र बोल्नु पर्ने आवश्यकता नि म महसुस गर्दिनँ त्यसैले त मलाई चाहने धेरै श्रोताहरू छन् भरत जङ्गले बोलेको कुरा ठिक बोल्नु भएको छ उहाँ कुरो हेर्नुपर्छ भन्ने मान्छे नि त छन् नि कमेन्ट पनि त आउँछ नि मलाई गाली गर्ने मान्छे प्रतिशतका हिसाबले बहुत न्यून छन् र धेरै मतलब मेरो कुरा सुन्ने मान्छे धेरै छन् त्यो त मलाई थाहा छ तर मलाई चाहिँ एउटा दुःख लाग्दो कुरा होइन त्यो कुरा सुन्ने मान्छे चाहिँ अब भरत जङ्गको निकट किन आउँदैन किन सल्लाह गर्दैन अब कसो गर्ने यो देशलाई चलाउने भनेर किन बोल्दैन त्यही एउटा चिन्ता हो मलाई त्यस कारणले आउनु पऱ्यो समय परिस्थिति अनुसार हामी एकजुट हुनु पऱ्यो र चुनाव आइसकेका छ कसरी जाने के गर्ने सल्लाह गर्नु पऱ्यो म त यो दलीय व्यवस्थामा संलग्न व्यक्ति होइन होइन म निर्दलीय अथवा स्वतन्त्र उम्मेदवार कोही उठ्छ भने त्यसको लागि सहयोग गर्छु भनेकै छु मैले र गर्छु पनि र 2-4 ठाउँ 10 ठाउँ 15 ठाउँ जिताउन सकेँ भने हाम्रो भ्वाइस पनि त्यहाँ सदनमा पुग्ला त्यो सदनमा पुगेपछि भ्रष्टाचारलाई मृत्युदण्ड दिने कानुन पनि हामी पेस गरौँला पास होस् नहोस् न एकजना मात्र मतलब मेरो पक्षको एकजना आयो भने त म त्यो मार्फत त त्यहाँ भ्रष्टाचारीलाई मृत्युदण्ड दिने कानुन बनाउनु त म विधेयक ल्याउँछु नि प्रस्ताव ल्याउँछु नि म अहिलेको अवस्थामा जनता सडकमा आउने अवस्था सिर्जना भइसकेको छैन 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 त्यो परिस्थिति निर्माण भएको छैन आएको छैन अहिले किन आएको छैन भने अझ जनताले कष्ट सहनुपर्छ अझै कष्ट सहनुपर्छ त्यो तेलको मूल्य 500 पुग्नुपर्छ श्रीलङ्कामा जस्तो श्रीलङ्का जस्तो यो पेट्रोलहरू पाउनु बन्द हुनुपर्छ त्यसपछि चामलको मूल्य चाहिँ तपाईँको चाहिँ नि
200-300 पुग्नुपर्छ, नुनको मूल्य 200-300 प्रति किलो पुग्नुपर्छ, अनि खाना हाहाकार भएपछि मान्छेले चाहिँ थाल बोकेर चाहिँ नि मतलब ठटाउँदै चाहिँ नि बाहिर निस्किन्छ, त्यही हो त्यतिखेर भाटे कारवाही हुन्छ यिनीहरूलाई। जसरी अहिले तपाईँको बगदानमा अहिले तपाईँको चाहिँ नि के अरे प्रतिनिधि सभा हेरेर मान्छे भित्रै पसेर डम्पिट डम्पिट दिए हेर्नुहोस्। अब यहाँको चाहिँ नि मतलब के भने प्रतिनिधि सभामा पनि त्यसै गरी पस्ने अवस्था आउनुपर्छ, अनि त्यो दिन कहाँ जाने यिनीहरू? ऊ हेर्नु श्रीलङ्काको राष्ट्रपति कहीँ अहिले शरण पाएको छैन, कहीँ बस्न पाएको छैन, जापानले नै उसलाई राखेर हेर्नुहोस्। कहाँ गएर भन्ने त्यो उसमा समुद्रको चाहिँ नि उसमा टापुमा कति दिन बस्ने? त्यस्तो त्यस्तो अवस्था आउँछ। अहिले यही पाँचजना यो चारजना पाँचजना जो प्रधानमन्त्रीहरूको लाइन छ नि यिनीहरू हेर्नुहोस् कहाँ भाग्छन्, हेर्दै जानुहोस् न। चारजना पाँचजना केपी ओली प्रचण्ड शेरबहादुर देउवा माधव कुमार यी सबै लाइन नै मतलब तत्त्व अराष्ट्रिय तत्त्व भन्ने कि राष्ट्र विरोधी तत्त्व भन्ने कि राष्ट्र समाप्त गर्ने तत्त्व भन्ने कि यी नै हुन्, अरूको पनि छैन। हेर्नुहोस् यो महँगाईबाट यी नै हुन्, ऋणमा डुबाउने यी नै हुन्, देश समाप्त पार्ने यी नै हुन्, झुठो निर्णय गर्ने पनि यी नै हुन्। अरूले तपाईँले गर्न सक्नुहुन्न, मैले गर्न सक्दिनँ। भाग्न खोजिरहेका छन्, अब अवस्था आयो भने भाग्न तयार छन् यिनीहरू, तयार छन्। यिनीहरूको जाने ठाउँ पनि तयार छ, घर पनि तयार छ। कहाँ जान्छन्, कहाँ छ घर अहिले यिनीहरूको? किन तपाईँको जताततै छ नि, अब स्विजरल्यान्ड ब्याङ्कमा कति पैसा छ, भारतीय ब्याङ्कमा कति पैसा छ, अमेरिकन ब्याङ्कमा कति पैसा छ, त्यसको त लेखै छैन, त्यसको आधिकारिक कुरो त मलाई थाहा छैन। तर एउटा कुरो चाहिँ के छ भने तपाईँको यिनका पैसाहरू चाहिँ देशभित्र छैन, बाहिर छ, बाहिर छ, बाहिर। हिजो राजाको पैसा बाहिर थियो भन्थ्यो, हेर्नुहोस् राजाको पैसा के पनि रहेछ बिचरा, एउटा साधारण नागरिक जस्तो रहेछन् राजा। हेर्नुहोस् यो देशमा निरीह बिचरा, ल हेर्नुहोस् त्यो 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 जो केही न केहीको चाहिँ नि मतलब के भने विनोद चौधरी चाहिँ नि देशैको सबभन्दा धनी मान्छे रहेछ। आजभन्दा 40 वर्ष अगाडि चाहिँ 5 रुपियाँको मतलब के भने गज कपडा बेच्ने त्यसको बाउ राजा वीरेन्द्रले सर्वोच्च पठाएर नायिता रोकेको अवस्था थियो। अहिले राजा ज्ञानेन्द्र टुलु टुलु हेरेर बस्नु परेको अवस्था, अब उनीसँग अधिकार छैन के गर्ने? अब मैले त भनिहालेँ, अब चिनिया केटीहरू हेर्नु भट्टा भट बिहे गरेर आएर यहाँ राष्ट्रपति बन्छन् चाइनिजहरू, अनि आउँदैन नि त यस्तो हल्का चाहिँ नि मतलब के भनेर नागरिकता ऐन बनाइदिएछ, 50 लाख रुपियाँ तिर्छन्, एउटा चिनियाहरू आएर राष्ट्रपति बन्छन्, भारतीयहरू आएर प्रधानमन्त्री बन्छन्, भारतीय पनि प्रधान किनिया पनि बन्न सक्छन्। भनेको मतलब राष्ट्रपति नै किन भने देश कब्जा गर्छन् भन्न खोजेको कुरो त्यो पो त, भटाभट चाहिँ नागरिक भइसक्यो, नागरिक अधिकार त उनीहरूले पनि मतलब के पनि गर्छन् नि। सरिता गिरी चाहिँ मतलब के भनेदेखि भारतीय होइन, आएर चाहिँ मन्त्री बनिएन यहाँ। अब तपाईँले भने जस्तै त्यो अवस्था यत्तिकै देश चल्ने हो भने कति समय लाग्ला त? 10 वर्षभित्र 1 करोड जनता चाहिँ नि मतलब के भारत र चिनको मान्छेहरू यहाँ नागरिक बन्छन्। अस्ति नै भनेको थिएँ मैले, मान्छेले अब म्यारिज ब्युरो खोलेर चाहिँ नि एडभर्टाइज गर्न थाले हुन्छ, $1,00,000 लिने नेपाली नागरिकता दिने भनेपछि मान्छेको लाइन लाग्छ यहाँ, बिजनेस सुरु गरे हुन्छ। अस्ति त एउटा मलाई भन्दै थियो, होइन भरतजी तपाईँले त व्यापार पनि सुरु गराउनु थाल्नुभयो, अनि मैले भने भएको कुरा गर्दा व्यापार सुरु गर्छ भने गरौँ, ठिकै छ नि, के बिग्रेको छ? दुनियाँले गरिरहेको छ, हाम्रा नेपाली केटाहरू पनि मतलब के काम पाएको छैनन् होइन, म्यारिज ब्युरो खोलुन्, एक हातले सिन्दुर लगाऊ अर्को हातले नागरिक त लिऊ, सिन्दुरसँग के मतलब हो र गएर चाहिँ नि एउटा अड्डा गएर पास गरे भइहाल्यो नि, सिन्दुर पनि लाउनु परेन, यो मेरो स्वास्नी हो भनेर चाहिँ तपाईँको चाहिँ नि के अरे वडा वडामा गएर चाहिँ पास गरे भइहाल्यो, म कतै जानु पर्दैन आजकल, वडाले गरिदिन्छ। हेर्नुहोस् वडा अध्यक्षलाई चाहिँ मतलब के 10,000 रुपियाँ दिनुहोस्, खल्तीमा हालिदिनुहोस्। तर अब यो नागरिकता विधेयक राष्ट्र प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट पारित भइसकेको अवस्थामा अब यसलाई रोक्छौँ भनेर कतिपय वरिष्ठ अधिवक्ताहरूले त्यो थालनी पनि गर्नुभएको छ, तयारी गर्नुभएको छ, त्यसरी रोक्न सकिन्छ? म पनि यसलाई रोक्नुपर्छ भन्ने पक्षमा छु, रोकिन्छ पनि होला, किनभने यो अवस्था बडो भयावह अवस्था, मैले हेर्नुहोस् बताइसकेँ नि, भोलि तपाईँको चाइनिज केटीहरू र भारतीय केटीहरू त एट ए टाइम चाहिँ मतलब के नागरिक हुने अधिकार त दियो नि, यो नागरिक लोनी मान्छेले दिएन, तर आइमेल त दियो नि, आइएसएस अलकायदा सबैलाई सब आइ आउने भइ गयो नि, खुल्ला भयो, अनि चाहे त्यो काली तपाईँको चाहिँ यो मतलब अफ्रिङ कन्ट्रीका कालीहरू होइन, या अफगानिस्तानका चाहिँ
मुखोपेर हिँड्ने चाहिँ नि मतलब के हो भनेदेखि मुस्लिम हुन् उसको लोग्ने उहाँ बस्छ स्वाहीन चाहिँ नि यहाँ बिहा गराएर यहाँ बिजनेस गराउँछ के बिग्रेछ अनि यो देश एक दिन खाइन्छ अनि सरिता गिरी प्राइम मिनिस्टर भइन भने कति फुर्ति गरेर हिँड्छ हेर त हिजो भारतमा जन्मे होइन त्यही ताल हुने त हो नि भोलि एउटा चाहिँ नागरिक चाहिँ हामी चिनियालाई पाकिस्तानी मान्छेलाई दिए उसँग पैसा छ भनेदेखि यहाँ त पैसा भयो जे पनि हुन्छ राष्ट्रपति बन्न के कति बेर लाग्छ र तपाईँलाई मैले एकचोटि भनेको थिएँ तपाईँलाई याद छैन 5 अरब ल्याएर यहाँ राख्नुहोस् कसलाई प्राइम मिनिस्टर बनाउने हो भन्नुहोस् म त्यसलाई प्राइम मिनिस्टर बनाइदिन्छु एक वर्षभित्र भने हो कि मैले अझ पनि भन्छु म 5 अरब प्रधानमन्त्रीको मूल्य 5 अरब किनभने अहिलेको नेपालको अवस्था पैसामा भोट पैसामा बिक्दैछ भोट तपाईँले सडकमा किन्न पाउनुहुन्छ बजारमा किन्न पाउनुहुन्छ अनि त्यसको लागि पैसा चाहियो पैसा भएपछि प्राइम मिनिस्टर हुनु पाइन्छ सिधो यहाँ मत जनमत सन्मत यो राजनीतिक कुरो केही पनि छैन यो सब ननसेन्स कुराहरू कुरो भन्नु राज संस्था तपाईँहरूले उठाउनु भएको एजेन्डा पुनस्थापना गर्न चाहिँ कति रकम लाग्छ राज संस्थालाई रकम लाग्ने राज संस्था आफै चलायमान हुनु पऱ्यो उनी आफै सुतेर बसेछन् मस्त निन्द्रा आउँछन् हेर्नुहोस् त्यो तपाईँलाई थाहा छैन कुरा मैले धेरैचोटि भनिसकेँ उनी आफै चलायमान हुनु पऱ्यो कि हामी मात्र चलायमान भएर एउटा भन्छ नि जो ताप्के बिड तातेर हो ताप्के तात्नु पऱ्यो अनि पो पाक्छ त होइन बिड तातेर कि हामी त बिडै नै हौँ त त्यो ताप्के तात्नु पऱ्यो अनि पाक्छ केही चिज के गर्नु पऱ्यो त यतिखेर समय समयमा उहाँले वक्तव्य जारी गरिरहनु भएको छ त बिचेर उहाँ अलि छन्जन मान्छे हुनुहुन्छ धेरै भलानी हुनुहुन्छ 76 वर्ष उमेर पुग्यो एक किसिमको सन्यास आश्रम जाने बेला भयो मेरै उमेरको हो उहाँ होइन अब उहाँलाई फेरि यो कि यस्तो चाहिँ नि टाउको दुखाइ समस्या भएको चाहिँ नि मतलब के भने देशको फेरि राष्ट्र राजा बन्न त उहाँको दिली इच्छा छैन कि दिली इच्छा भन्छ नि त्यो छैन तर उहाँ नहुँदा उहाँले राष्ट्रपति चाहिँ अन्याय गरेको ठहर उहाँले नै राष्ट्रपति अन्याय गरेको छ ल है यो चाहिँ मैले प्रष्ट भन्दै अहिलेको छ भने राजाले पनि अन्याय गरेको छ हामीलाई किन आउनु पऱ्यो नि त उसको ड्युटी हो नि हामी राजा भनेका छौँ महाराज धेराजी जय भनिदिएका छौँ हामीले पूर्व पश्चिम केही भनेका छैनौँ छ जनतालाई के भन्नु पऱ्यो यतिखेर राजाले के भन्नु पऱ्यो होइन राजा पनि जागरुक हुनु पऱ्यो मान्छेलाई भेट्न थाल्नु पऱ्यो होइन राज संस्था स्थापना गर्नुपर्छ भन्ने मान्छेहरूको मतलब के भने सङ्गठन बलियो हुनु पऱ्यो होइन पैसा जुट्नु पऱ्यो जुटाउनु पऱ्यो पैसा नभई चलन गर्न सकिन्न तपाईँलाई मैले भनौँ न अहिले न्युरोड गएर चाहिँ मतलब एउटा कागज दिएर आउनुहोस् भनेपछि तपाईँलाई 100 रुपियाँ हातमा त थमाइकै तपाईँलाई पठाउनु सक्दिनँ म एउटा कागज डेलिभर गरेर तपाईँलाई 100 रुपियाँ दिनुपर्छ भने यत्रो काम गर्न पैसा चाहिएन एउटा झन्डा राष्ट्रिय झन्डा बनाउन तपाईँ कति लाग्छ थाहा छ तपाईँलाई ठुलो राष्ट्रिय झन्डा बनाउन 2000 रुपियाँ लाग्छ सानो राष्ट्रिय झन्डा बनायो भने 1000 रुपियाँ लाग्छ एउटा झन्डा तपाईँको बनाउन 100 झन्डा नि भएन भने तपाईँले चाहिँ मतलब के त्यो प्रोसेसर नै तपाईँ राम्रो देख्नुहुन्न गर्नुहुन्छ कि यी सबैको लागि पैसा चाहियो पैसा कहाँ आउँछ आर्थिक स्रोत जुटाउनु पऱ्यो आर्थिक जुटाउनु पऱ्यो सबैले जुट राजाले जुटाउनु सबैले जुटाउनु पऱ्यो कुरा त्यो र अहिले धेरै कुरा स्पष्ट गरिदिएँ मैले र राजाले देशलाई अन्याय गर्न पाइन्न यति मैले मेरो आजको अन्तिम चुरो कुरो चाहिँ के भने राजाले देशलाई अन्याय गर्न पाइन्न दलहरूले अन्याय गरे तर राजाले गर्न पाइँदैन दलहरू त गरिसके हस् धेरै धेरै धन्यवाद हस् धन्यवाद